ஆயுர்வாத மேற்கொள்ள சான்ஸ் மொத்த சுண் விடாமல் அந்த பாட்டி மயிலா சுந்தா பாகுனுக்கு வத்தாச்சு மைக்கு அடி ஐடென்டிட்டி ஆயிடுச்சு விபின்ன ஹிந்தா வந்தாங்க அது த்யோ ஐடென்டிட்டி பிரசன் பயிச்சு ஆஜ ஹமீ எட்டா விபத்மா எட்டா கடின அவஸ்தான र बाढी र पहिरोले पारेको समस्यामा हुन त अहिले कोभिड-19ले पनि तहस नहस बनाइरहेको छ र यति बेला त्यति हुँदाहुँदै पनि फेरि बाढी पहिरोले देशैभरि समस्या बनाइरहेको छ र देशैभरिको समस्यामध्ये अहिलेसम्ममा सबभन्दा ठुलो समस्या भएको ढोरपाटन नगरपालिका वडा नम्बर 6789मा ठुलो धनजनको क्षति भयो यहाँ मृतकहरूको पनि ठुलो सङ्ख्या रह्यो र त्यो समस्यालाई युकेमा बस्नुहुने सिङ्गो बागलुङवासीहरूले त्यसलाई मनन गर्नुभयो र उहाँहरूले पनि युकेमा रहेर पनि यो बागलुङको लागि आफ्नो भूमिको लागि आफ्नो जन्म जननी आफ्नो भूमिको लागि चाहिँ केही सहयोग गर्नुपर्छ भन्ने दिलैदेखि लागेर उहाँले सहयोग गर्नुभयो र हामीसँग समन्वय गरेर त्यहाँको अध्यक्ष असाध्यै समाजसेवी हुनुहुँदो रहेछ मेरो पनि पहिलोचोटि भेटघाट भएको थियो उहाँसँग फोन सम्पर्क भएपछि छैमाया पुन र त्यहाँको चाहिँ मिडिया सेक्रेटरी जग्गा पुन त्यसै गरी हरि धरती लगायतका टिमहरूसँग मेरो समन्वय भयो र हाम्रो मगर सङ्घको अध्यक्ष गणेश थापा त्यसै गरी सचिव श्याम कुनसँग समन्वय भएपछि गौकोट नगरपालिकाको उपप्रमुख रेणुका काउचा लगायतका साथीहरूसँग समन्वय भएपछि यो पैसालाई हामीले पहिलोचोटि त्यही गरेर स्थानीय रूपमै बाँड्ने कि भन्ने पनि थियो र हामीले एकबार प्रणालीबाट जानुपर्छ भन्ने सुझाव र यहाँको मेयर साहबको त्यो यहाँको चाहिँ उहाँले राख्नुभयो र अध्यक्ष छवि मायापुरले यसको लिड गरेर आज हामी यो ढोरपाटन नगरपालिकाको वृत्तिवान बजारमा आइपुगेका छौँ र पक्कै पनि हामीले मृतकको परिवारलाई हाम्रो राहतले हामीले सहानुभूति दिन त सक्दैनौँ यो युकेमा बस्नुहुने सिङ्गो हामीसँग सहयोगमा कोलिस्टमा रहनुहुने सिङ्गो परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मैले यो आजको यो बागलुङी समाज युकेको तर्फबाट वितरण गर्न लागि लगाएको राहत वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यो कार्यक्रमको अध्यक्षता गरौँ गर्छौँ हुनको लागि म ढोरपाटन नगरपालिकाका मेयर देव कुमार नेपालीजूलाई आजको कार्यक्रमको अध्यक्षता गर्न म हार्दिक अनुरोध गर्दछु त्यसै गरी कार्यक्रममा आतिथ्य ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर सङ्घका केन्द्रीय सचिव एवं गलकोट नगरपालिकाका उपप्रमुख रेणुका काउचाजीलाई म हार्दिक अनुरोध गर्दछु त्यसै गरी म कार्यक्रममा आतिथ्यताको लागि ढोरपाटन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिल्लीराज भट्टाज्यूलाई म हार्दिक अनुरोध गर्दछु त्यसै गरी आतिथ्यताको लागि नेपाल मगर सङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष एवं बागलुङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष गणेश थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु त्यसै गरी बागलुङी समाज युकेको प्रतिनिधि उहाँ आज हामीसँग हुनुहुन्छ बागलुङ निवासी सुनमाया थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु त्यसै गरी समय बागलुङी समाज युकेको समन्वयमा र यो ढोरपाटन ल्याउनुपर्छ भनेर पल परिमा रहनुहुने अहिलेको चर्चित गायिका र अहिले पछिल्लो समयमा ढोरपाटनको एउटा पहिचान पनि नभउँदा पनि एउटा गायिका हुनुहुन्छ तपाईँको उज्जवल भविष्यको कामना गर्दै यो कार्यक्रममा आतिथ्यताको लागि म लोकदोरी गायिका कृष्णा भट्टी मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु त्यसै गरी आतिथ्यताको लागि ढोरपाटन नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष चित्र भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु त्यसै गरी पत्रकार महासङ्घ बागलुङका सल्लाहकार एवं धवलागिरी एफएमका स्टेसन म्यानेजर उमाकान्त शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु उहाँमा हुनुहुन्छ हामीलाई ठुलो सहयोग गर्नुभएको छ त्यसै गरी रेडियो बुद्धिबाङका सुमन सुनार पत्रकारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु त्यसै गरी बुद्धिबाङमा रहेर सामाजिक क्षेत्रमा कट्नुहुने राजनीतिक रूपमा क्रियाशील रहनुहुने बाबुराम आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र हामीले जुन किसिमको पहल गऱ्यौँ एउटा पुलको रूपमा हामी आएका छौँ आज हामी स्पेसली बागलुङी समाज युकेको तर्फबाट मकुसुमबुडा रेणुका काउचा गणेश थापा तिर्सना घर्ती र श्यामपुन लाई जिम्मेवारी प्रदान गर्नुभएको थियो श्यामपुन स्वास्थ्यका समस्याका कारण आज उपस्थित हुन सक्नु भएन र प्रतिनिधिको रूपमा सुनमाया घर्ती हामीसँग रहनुभएको छ आउनुभएको छ र उहाँले त्यहाँ रहेर पनि गरेको सहयोगदाताहरूको लिस्ट हामीसँग पठाउनु भएको छ म यसलाई वाचन गर्न चाहन्छु उहाँ जम्मा जम्मी 200
29 जना रुपुङ तंगरा 25 पाउन्ड राजेन्द्र गुरुङ पोखरा 12 10 पाउन्ड सुरेश पुन पोखरा 21 पाउन्ड लेख बहादुर पुन चौरा 31 पाउन्ड नितेश मडेल धरानबाट 10 पाउन्ड यो जर्मन अग्रो 5 थोक 10 पाउन्ड अनि अश्विन राई काठमाडौँ 10 पाउन्ड चन्द्र राणा पोखरा 20 पाउन्ड रवि गुरुङ पोखरा 20 पाउन्ड चन्द्र थजाली पोखरा 10 पाउन्ड नर्मती पुन रिगा 10 पाउन्ड भूपेन्द्र गुरुङ म्यारिती 10 पाउन्ड सलबहादुर लिम्बू ताप्लेजुङ 20 पाउन्ड मेलिसिया पाइजा पोखरा 20 पाउन्ड अरुण गुरुङ लमजुङ 20 पाउन्ड त्यसै गरी बिन्दुराज गुरुङ कास्की 15 पाउन्ड अनि बिर्धोज गुरुङ लमजुङबाट 25 पाउन्ड धुत प्रसाद गुरुङ स्याङ्जा 5 पाउन्ड सबिन गुरुङ पोखरा 20 पाउन्ड यो ह्याङसाङबा लिम्बू झापाबाट 15 पाउन्ड मदन गुरुङ नवलपुर 20 पाउन्ड मिकेश लालचन्द मुस्ताङ 20 पाउन्ड नितेश राई काठमाडौँ 10 पाउन्ड राजकरण सुब्बा इलाम 10 सुजन गुरुङ लमजुङ 20 पाउन्ड धर्मराज गुरुङ सङ्खुवा सभा 20 पाउन्ड मन थापा जलजला 51 पाउन्ड शनि गुरुङ कास्की 10 पाउन्ड बुद्धि गुरुङ रामनगर चितवन 10 पाउन्ड टेक म्याबो 5 थर 10 पाउन्ड प्रकाश गुरुङ पर्व 10 पाउन्ड लिल छन्त्याल लेखानी 50 धन गुरुङ लमजुङ 10 पञ्च राई डिक्तेल खोटाङबाट 25 केशव राई मोरङ 15 दल गुरुङ लमजुङ 10 चक्र राई डिक्तेल खोटाङ 25 ठाकुर गुरुङ स्याङ्जा 20 पाउन्ड कृष्ण रोका म्याग्दी 15 पाउन्ड प्रेम छन्त्याल लेखानी 50 त्यसै गरी खरबहादुर गुरुङ भुस्का 51 विष्णुश्री जिगा 20 फुलकुमार शिरीष काँडेस 51 पाउन्ड मेजर आरटिटी डेभिड अगर युके निवासी हुनुहुन्छ पोर्टमाउथमा 205 पाउन्ड इन्द्रप्रसाद गुरुङ पोखरा 40 पाउन्ड शिलास राई इलाम 20 पाउन्ड अमिन थापा फाप म्याग्दी 20 पाउन्ड शान्त सुनार पोखरा 25 पाउन्ड धन्यवाद आजको यो आर्थिक सेवा सम्बन्धी कार्यक्रमका अध्यक्ष एवं पाटन नगरपालिकाका प्रमुख कुमार परेछ समन्वयकर्ताको भूमिका खेल्नुहुने नेपाल मगर सङ्घ केन्द्रीय समितिका सचिव एवं गलकुट नगरपालिका प्रमुख अनन्य त्यस्तै वडा अध्यक्ष थियो यस्तो पाटन नगरपालिका प्रमुख प्रशासकीय अधिकारी थियो समन्वयकर्ताको रूपमा आउनुहुने आदरणीय सरहरू टङ्क सर लगायत पत्रकार सरहरू सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सर्वप्रथम यो जुन दुर्पाटनमा गएको जुन विपदको लागि बागलुङमा आफ्नो चाहिँ जन्मेर पनि विदेशमा कर्मथल बनाउनु भएको सम्पूर्ण बागलुङहरूले जुन अभियान गर्नुभएको छ उहाँहरूबाट एउटा सानो मन्तव्य पनि पठाउनु भएको छ यो म यहाँहरूसँग वाचन गर्न चाहन्छु यो COVID-19 कोरोनाले संसारलाई नै आक्रान्त बनाइरहेको बेला हाम्रो देश नेपाल पनि अछुतो रहन सकेन कोरोनाको 10 नसको साथी बागलुङ जिल्ला दुर्पाटन नगरपालिका वार्ड नम्बर 7-8-9 गत 17/12/2017 राति अविरल वर्षातको कारण पुरै गाउँ नै ध्वस्त बनाई धेरै धनजनको क्षति भएको विभिन्न सामाजिक सञ्जालद्वारा देखियो र उहाँहरूले भएका दुःख कष्ट पीरहरू हामीहरू सम्पूर्णलाई पनि भएको महसुस भयो धेरैजना विदेशमा रहनुभएको बागलुङ साथी गैर बागलुङहरूले आर्थिक सङ्कलन गरी सहयोग गर्ने प्रतिबद्धता जनाएको पनि अवगत भयो यसै क्रममा हामी बागलुङ समाज बेलायतले पनि ती दुःख पीडा सही र कष्टकर जीवन यापन गरिरहेका दुर्पाटनका पीडित परिवारहरूको आलो घाममा मलमपत्ती लगाउनु पर्दछ भन्ने हेतुले बागलुङ समाज बेलायतले पनि अध्यक्ष श्रीमती छविमाया पुन्ज्यूको अध्यक्षतामा वरिष्ठ उपाध्यक्ष श्री धन बुढा थोकीज्यू खड्ग थापाज्यू र भोजराज कण्डेलज्यू अरू सहित महासचिव मित्र थापाज्यूले सम्पूर्ण कार्य समितिहरू लगायत सल्लाहकारहरू ज्यू समेतको जुन बैठक सञ्चालन गरी आर्थिक सङ्कलन गर्ने निर्णय गरी
एक महिनाको समयावधि टोकेर समाजका कोषाध्यक्ष हरिकर्ति मगरज्यूको संयोजकत्वमा यो आर्थिक संकलन गर्न सफल भएका छौँ। आज दुर्पाटन नगरपालिकाका मेयर श्री देव कुमार नेपालीज्यूलाई हस्तान्तरण गर्नको लागि बाङ्ग समाजको तर्फदेखि प्रतिनिधित्व गरिदिनु हुनको लागि समाजसेवी अन्तर पार्टी महिला सञ्जाल बागमुङका अध्यक्ष कुसुम बुढाज्यू, गलकोट नगरपालिकाका उपप्रमुख रेणुका काउचा मगरज्यू, मगरसङ्घ गण्डकी प्रदेश र बागमुङका अध्यक्ष गणेश थापाज्यू र सचिव श्याम पन्ज्यू र दुर्पाटन कि लोक तथा दोहोरी गायिका तृष्णा गति मगरज्यूलाई सहयोग हस्तान्तरण गरिदिनु हुनको लागि विनम्र अनुरोध गरेका थियौँ र उहाँहरूले शस्त्र स्वीकारी दिनुभयो। उहाँहरू सम्पूर्णलाई बागमुङ समाजका अध्यक्ष श्रीमती छवि मायापुन ज्यू लगायत कार्य समिति साथै सम्पूर्ण बागमुङको तर्फदेखि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। दर्पाटन नगरपालिकाका मेयर साथै उहाँको सम्पूर्ण टिमले जुन घर निर्माण कार्यको परियोजना तयार गरी सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास विश्वस्त छौँ अनि सम्पूर्ण योजनाहरू पारदर्शिताको साथ सही तरिकाले सदुपयोग हुनेमा पनि हामी विश्वस्त छौँ। दर्पाटन बाढीपीडित सहयोगको रकम यस प्रकार छ, जम्मा सङ्कलित 6783 पाउन्ड, आइएमईबाट 7% कमिसन स्वरूप 47.48 गरी जम्मा 6830 रुपियाँ 4 पैसा चाहिँ पठाएको छ। पठाउने दिनको दर भाउ 1 पावर = 149.49 पर डलर र 6830.48 × 149.49 गर्दा 10,21,089 जम्मा रकम 10,21,089 यो रकम अलि ठुलो भए पनि यसलाई दुई भागमा पठाइएको छ। साथै नेपालमा बागमुङ बजार 6/2100 सूर्यबहादुर थापाज्यूबाट नेपालीको 10,000 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र 10,000 सहित 10,31,089 भएको छ। यहाँको जम्मा रकम बागलुङमा कुसुम बुढाको नाममा आइएमई लन्डनबाट पठाएको जानकारी गराउँदछु र केही रकम मसलन्त ब्यानर यातायात खर्च यसै रकमद्वारा चाहिँ गरिने र जसको हिसाब विवरण पछि पठाउनेछौँ। धन्यवाद जय बागुने जङ्गपुन मिडिया सेक्रेटरी युके। आदरणीय दिदीलाई आजको यो युके समाज बागलुङको यो आर्थिक सहयोग हस्तान्तरण कार्यक्रमका अध्यक्ष तथा गोरखोट दुर्पाटन नगरपालिकाका नगर प्रमुख आदरणीय देव कुमार नेपालीज्यू, त्यसै गरी यो हस्तान्तरण कार्यक्रममा उपस्थित आदरणीय कुसुम दिदी, नेपाल मगर सङ्घ बागलुङका अध्यक्ष आदरणीय गणेश दाई, त्यसै गरी युके समाज बागलुङका प्रतिनिधि भएर आउनुभएका आदरणीय सुनु दिदी, त्यसै गरी तिर्सना बहिनी र यहाँका प्रमुख प्रशासकीय अधिकारीज्यू र सम्पूर्ण जनप्रतिनिधि लगायत हाम्रा पत्रकार साथीहरू सबैलाई नमस्कार। सर्वप्रथम त म यो विपदको घडी छ यसमा चाहिँ दुःख व्यक्त गर्न चाहन्छु र साथै यो भर्खरै आइरहेको विजया दशमीको हार्दिक मङ्गल शुभकामना पनि दिन चाहन्छु र यो दोरपाटनको जुन 7-8-9 विशेष गरेर हामीलाई त्यहाँ चाहिँ जुन यो विपदमा ज्यान गुमाउनु भयो उहाँहरूको चाहिँ मैले स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु र विशेष गरेर यहाँ हामी सबै देश विदेश सबै ठाउँमा हामी अहिले यो COVID-19 को महामारीमा छौँ। यो सँगसँगै यो दोरपाटन नगरपालिका जुन भदौ 17 गते गएको विपदमा अलिकति धेरै दुःखमा छ, त्यसैले यहाँ यो नगरपालिकालाई सहयोग गर्नका लागि हामी गलकोट नगरपालिका सँगसँगै देश विदेशबाट धेरै ठाउँबाट सहयोग गर्ने क्रम जारी नै छ। यसै समयमा हामी गलकोट नगरपालिकाबाट पनि मेयर साहबसँग हामी आएका थियौँ र यसै सँगसँगै विदेशमा रहेर पनि जुन अहिले COVID-19 को महामारीमा पनि जुन आफ्नो अलिकति कमाएको जुन श्रम छ त्यो श्रमबाट कमाएको जुन आर्थिक सहयोगलाई चाहिँ यहाँ परेको विपदमा सहयोग गर्नका लागि जुन हाम्रा बागलुङवासी आदरणीय छवि माया दिदी, त्यसै गरी मेरो मामा संस्थाका महासचिव आदरणीय मित्र थापा लगायत सम्पूर्ण टिम मिलेर जुन यो आर्थिक रकम सङ्कलन गरेर यहाँ पठाउनु भएको छ
त्यो रकम ल्याउनको लागि जुन हामी पाँचजना टिमलाई यहाँ हामीलाई माध्यम बनेर पठाउनु भयो यसको लागि चाहिँ म आदरणीय दिदी लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अध्यक्षज्यूले भनेअनुसार उहाँले चाहिँ हाम्रो प्रमुखसँग निरन्तर फोन सम्पर्कमा बसेको र उहाँकै भनाइअनुसार उहाँले चाहिँ धेरै कुराहरू गरिसकेको र यो नगरपालिकाको तर्फबाट चाहिँ यो सहयोगलाई हामीले दुईवटा घर बनाइदिन्छौँ भनेर प्रतिबद्धता पनि गर्नुभएको छ भन्नुभएको छ। त्यही प्रतिबद्धता अनुसार यो रकमलाई उहाँले उपयोग गर्नुहुनेछ र जुन प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ त्यसलाई कार्यान्वयन पनि गर्नुहुनेछ भन्ने पूर्ण आशा सहित र यो संस्थालाई जुन हामीलाई माध्यम बनाएर यहाँ आउने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै र प्रमुखज्यूले चाहिँ जुन प्रतिबद्धता गर्नुभएको छ त्यही अनुरूप नै काम गर्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै म मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार। एकदम सञ्चालक कुसुम बुढा उज्जवल भन्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालिका कुसुम बहिनी। आज यो राहत कार्यक्रमको प्रतिनिधित्व रूपमा आउनुभएका बलपुर नगरपालिकाको प्रमुख मुख्य महोत्सव अध्यक्षज्यू गायिका तिर्सना बहिनी लगायत अन्य टिमहरूमा मेरो तर्फदेखि हार्दिक धन्यवाद नमस्कार तर्फाउन चाहन्छु। आज वास्तविकमा हामीलाई खुसी लागेको छ। विदेशमा बसेर धेरै दुःख गरेर यो धोरपाटन नगरपालिकाको बाढी पीडितलाई सम्झेर ठुलो मात्रामा यो धनराशि 10 लाखभन्दा माथि धनराशि पठाउन सफल हुनुभएका बागलुङे समाज युकेका अध्यक्ष छवि मायापुरलाई नगरपालिकाको तर्फदेखि, यहाँको जनताको तर्फदेखि, मेरो व्यक्तिगत तर्फदेखि मलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। हामीले यहाँ दार्जिलिङमा धेरै कुरा छन्, अब उहाँसँग पनि मेरो धेरै छलफल पनि भएको थियो बालुङ्गे समाज युकेको अध्यक्षज्यूसँग पनि। अब यहाँ हाम्रो वास्तविकमा 37 जनाको ज्यान गएको छ, धेरै घर करिब 127 घर पूर्ण क्षति भएका छन्, अरू घर धेरै घर आंशिक क्षति भएका छन्। यहाँ समस्या हो, अब ती हामीले ती 37 जना जुन मृतकहरूलाई हामीले फिर्ता लिन नसक्ने स्थिति छ र ती यहाँ गरिब यहाँ पिछडिएका जनताहरू यी दुखी जनताहरूको जुन बाढी लगेको घरलाई हामीले पुनर्वास गराउन खोजेका छौँ र पुनर्निर्माण पनि गर्न खोजेका छौँ र सबैलाई एक एकवटा घर बनाउन खोजेका छौँ। त्यसको निम्ति धेरै देशबाट पनि राहतहरू आएका छन्, सङ्कलन भएका छन्, यहाँका सङ्घ संस्थाबाट सङ्कलन भएका छन्। यहाँ धोरपाटन नगरपालिकाको कर्मचारीको 1 हप्ताको तलब कट्टा गरेर पनि उहाँहरूले बुझाउनु भएको छ। जस्तै जनप्रतिनिधिहरूको 1-1 महिनाको तलब बुझाउनु भएको छ। हामीले चाहेका छौँ वास्तविकमा यहाँको लागि पारदर्शिता, मुख्य गरी धेरै भूकम्प यो देशमा भूकम्पहरू आए, सबै कुरा पारदर्शी देखिएन र धेरै ठाउँमा पनि यसो बाढी पीड भएका छन्, त्यहाँ पनि धेरै पारदर्शी देखिएको छ। धोरपाटन नगरपालिकामा के पहिचान दिउँ भन्ने छ। अब यहाँ कस्तो छ भने मान्छेले राम्रो कुरा गर्दा गर्दा पनि कतै कसैलाई केही अप्ठ्यारो अवस्था परेको हुनसक्छ, त हामीले अब धेरै कुरा नभनौँ नभनौँ र हामीले चाहेका छौँ कि यो जसरी आएका यी बजेटहरू छन्, जसरी आएका यिनी रुपियाँहरू छन्, हामी पारदर्शिता गरेर देखाउँछौँ। अहिले यो बागलुङ्गे समाज चाहिँ उर्केको जुन 10 लाखभन्दा माथि आएको छ, हामीले 2 घर बनाउने घोषणा पनि गरेका छौँ। 2 घर बनाउनको निम्ति पनि आज हामीले प्रतिबद्धता पत्र पनि हामीले हजुरहरूलाई मैले हस्तान्तर गर्दैछु कि र त्यसपछि बनाइसकेपछि नि यसको घरका फोटा र त्यसको घरको भिजन हामी फेरि सम्बन्धित ठाउँमा जुन बागलुङ्गे समाज उर्केको अध्यक्षज्यूलाई हामी पठाउँछौँ। त्यो प्रतिबद्ध हामी छौँ र देश विदेशमा रहेका अझै सम्पूर्ण तराम नेपालीहरूलाई आह्वान गर्न चाहन्छु कि धोरपाटन नगरपालिकाका जनताहरूको निम्ति, यी वास्तविक बाढी पीडित जनताको निम्ति जुन भवन बनाउनको निम्ति सबैलाई मैले आह्वान गर्न चाहन्छु र हामीले पनि केही नगरपालिकाबाट केही बजेट थपेर सबैको भवन हामी बनाउन खोजेका छौँ र पारदर्शिता हामीले गराउँछौँ। त्यसको लागि सबैलाई मैले ढुक्क हुन विनम्र अनुरोध पनि गर्छु किनकि म आफू पनि एउटा सामाजिक
व्यक्तित्व भएको धेरै घर अरूसँग पनि बनाउने हिँडेको भएको कारणले मैले राम्ररी बुझेको छु कि आएका जति छन् यी दुःखर सबैले थोपा थोपाबाट बनेर आएको पैसाको पारदर्शिकता ढोरपाटनबाट सुरु हुनेछ भन्ने पनि मैले यसैमा सम्पूर्ण टिममा पनि बादमा मैले प्रतिबद्धता पनि गर्न चाहन्छु र यसै गरी सम्पूर्ण आजको एउटा कार्यक्रममा यसरी बाग्लुङबाट खट्नुभएका अब काठमाडौँबाट पनि खटेर आउनुभएको छ लगायत टिमले जुन यो हजुरहरूले सहकार्य गरिदिनु भयो र ढोरपाटन नगरपालिकाको राहतको निम्ति हजुरहरूले दिनरात अवरत खटेर पनि हजुरहरूले देश विदेशमा पनि सबै साथीभाइसँग इष्टमित्रसँग हजुरहरूले आह्वान गरिदिनु भयो यसको लागि पनि संस्थाबाट पार्नुभएको सम्पूर्ण टिमलाई पनि मेरो तर्फदेखि धन्यवाद दिन चाहन्छु यति भन्दै मैले यो प्रतिबद्धता पनि पत्र हजुरहरूलाई अहिले यसपछि हस्तान गर्नेछु र यही कार्यक्रम आजको है अन्त्य भएको चाहन्छु।